नमस्कार म जेसी भवनी ढकाल जेसी इन्डोपोजेसिस वर्ष दुई हजार बाइसको प्रेसिडेन्ट र इन्डोपोजेसिसमा विगत लामो समयदेखि रा लागिरहेको र अहिले चाहिँ क्षेत्रक सम्मेलनको चाहिँ हामी होस्ट च्याप्टर रूपमा अगाडि बढिरहेछौँ अब यो क्षेत्र क सम्मेलन यो चाहिँ पूर्व मेचीदेखि मलङ्बा जनकपुर सहितको चाहिँ त्रिचालिसवटा शाखाको एउटा कुम्भ मेला हो यो कुम्भ मेलामा चाहिँ व्यस्तता बे, हुने समय नै हो यो र तथापि हाम्रो सम्पूर्ण पूर्व तयारीहरू चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको हुँदाखेरि चाहिँ व्यस्तता अब आजको दिनदेखि चाहिँ अलिक केही कम हुन्छ आजसम्म चाहिँ व्यस्त नै हो सबै साथीहरूलाई हामीले आफ्नो जिम्मेवारीहरूको हरेक साथीहरूलाई जुन हामीले जिम्मेवारी दिएका छौँ पूर्व अध्यक्षहरूलाई एउटा सम्मेलनको निर्देशकको रूपमा हामीले उहाँहरूलाई स्टेरिङ जुन भन्छ नि ड्राइभरमा स्टेरिङ दिए जस्तै उहाँलाई स्टेयरिङ दिएर हामीले चाहिँ साथीहरूलाई हाम्रो बोलका साथीहरूलाई ड्राइभ गर्न भनेको छौँ र उहाँहरूले ड्राइभ गरिदिइरहनुपर्छ त्यो हिसाबले गर्दाखेरि चाहिँ एक कामको अब त्यो पटिक पनि हामीले अब बेलुका लिन्छौँ होइन के कति प्रगतिको कहाँ कमी कमजोरी हो त्यसलाई सक्यौँ भने के छ रेक्टिफाई गर्न के सक्छौँ अझै पनि हामीसँग समय त केही छ रेक्टिफाई गर्न सक्ने छ भने त्यो हिसाबले हामी लागि परिरहेको कारणले गर्दा अहिले पनि हामी व्यस्त नै छौँ तर पनि हामी अहिले चाहिँ माइक्रो म्यानेजमेन्टमा लागेको छौँ अहिले चाहिँ रजिस्ट्रेसनको जुन हामीले एउटा नेपालको इतिहासमा चाहिँ क्षेत्रीय सम्मेलन र विशेष स्पेसल्ली पनि भन्नुपर्दाखेरि राष्ट्रिय महाधिवेशन पनि अनलाइनबाट यो सङ्ख्यामा रजिस्ट्रेसन भएको छैन दुई सय तिरासीजनाको चाहिँ हाम्रो दस तारिकसम्ममा हा चाहिँ अनलाइन रजिस्ट्रेसन भएको जुन हामीले दस तारिकमा मिति तोकेका थियौँ दस तारिकसम्म चाहिँ रजिस्ट्रेसन गर्ने साथीहरूले चाहिँ हामीले उहाँहरूलाई आवास पनि दिन्छौँ आवाससहित माग्ने भन्ने साथीहरूलाई र गाला नाइट जुन हाम्रो जेसिसको एउटा चाहिँ फेलोसिप प्रोग्राम हो गाला नाइटको छुट्टै कुपन हामी दिन्छौँ र गाला नाइटको चाहिँ हामी अलग्गै भेनुमा गर्छौँ जुन हामीले भनेका थियौँ त्यो हिसाबले दस गते चाहिँ हाम्रो मेक्सिमम् रजिस्ट्रेसन भएको कारणले दस गतेसम्म दुई सय तिरासीजनाको रजिस्ट्रेसन भनेको नट जोक यो एकदमै राम्रो हो र यो नेपाल चाहिँ हिस्ट्रीमै हो चाहिँ राम्रो रजिस्ट्रेसन हो अहिलेसम्मको त्यो हिसाबले गर्दाखेरि यो चाहिँ जहिले पनि एरिया एले चाहिँ नेपाल देशलाई खालको ड्राइभ पनि गरिरहेछ किनकि प्रेसि प्रेसिडेन्ट मिट प्रोग्राम सुरु गरेको एरिया एले नै हो क्षेत्र कले नै प्रेसिडेन्ट मिट सुरु गरेर पछि यो दुई तिन वर्ष मात्रै भयो देशको राष्ट्रिय प्रोग्राम हुन थालेको प्रेसिडेन्ट मिट त्यसले गर्दाखेरि एरिया एले नै समग्र देशलाई एउटा ड्राइभ गरेर अगाडि बढि बढिरहेको अवस्थामा चाहिँ हामीले पनि यो अनलाइन रजिस्ट्रेसनमा यो गरेको प्रगतिले अबका आउँदा दिनहरूमा चाहिँ जुन क्षेत्रीय सम्मेलन गर्ने शाखाहरूलाई पनि एउटा चाहिँ अब यसरी जान सकिन्छ भन्ने चाहिँ एउटा मार्ग निर्देशन हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ हामीले आर्थिकता जुन भनेका छौँ यो चाहिँ हामीले अहिले यहाँ हाम्रो विराट चौक परिसर विशेष गरी र त्यस पछाडि सुन्दर रहेछ परिसर अनि मात्रै हामी योभन्दा बाहिर नअटेको ठाउँमा राख्ने जुन हामीले चाहिँ टेन्टेटिभ प्रक्षेपण गरेका छौँ त्यही सेरोफेरोमा हिँड्दाखेरि दस कतेसम्मको चाहिँ रजिस्ट्रेसन गर्ने साथीहरूलाई आवाज दिन सक्ने भनेको कारणले गर्दा दस कतेसम्मको रजिस्ट्रेसन भएका साथीहरूलाई चाहिँ हामीले अब हाम्रो नेपालीका होटलमै उहाँहरूको चाहिँ व्यवस्थापन हुनसक्ने खालको आँकडा आइसकेको छ अब राष्ट्रिय पदाधिकारी र नेपाल देशका पूर्व राष्ट्रिय अध्यक्षहरूलाई पनि हामीले चाहिँ आवश्यक व्यवस्थापन गर्ने गर्दाखेरि चाहिँ हाम्रो जुन अपेक्षा थियो आवश्यकको धेरै साथीहरूले कम नै गर्नुभएको कारणले गर्दाखेरि चाहिँ नेपाली रेखा र धेरै चाहिँ धेरै अगाडि जानु परेमा स्वाद होटलसम्म राख्दाखेरि चाहिँ हाम्रो आवासमा चाहिँ हामीले उहाँहरूलाई म्यानेज गर्न सक्ने कन्डिसनमा छौँ त्यो चरणमा हामी छौँ त्यसले गर्दाखेरि आवासमा अहिले आवास हामीलाई आवा। अब त्यस्तो जुन बाह्रमा गर्दा फेरि हामीले इटरीमा लिएर राख्नु परेको थियो त्यो खालको चाहिँ हामीले अहिले अलिकति मानसिक तनाव चाहिँ छैन हामी आवासमा अलिकति केही रिलिफ भएर नै अगाडि गइरहेछौँ आवासको क्षेत्रमा चाहिँ हामीलाई अलि अलिक तनाव कम भएको छ हाम्रो नेपालीका होटल जुन हाम्रो चाहिँ प्रोग्रामको ओपनिङ सेसनदेखि बाहेकको सबै कार्यक्रम गर्ने भेन नेपालीका भएको र तिनीहरू हाम्रो आवास हुने हुँदाखेरि चाहिँ हामीलाई प्रोग्राममा चाहिँ तनाव अलिकति के कम चाहिँ पक्कै पनि भएको छ त्यो छ र हामीले हाम्रो पहिचानको हाम्रो चिनारीको भन्न फेरि देशभरिबाट चाहिँ छ सय भन्दा बढी युवाहरू अठारदेखि चालिस वर्षका युवाहरू सहभागी हुने हुँदाखेरि हामीले अठार गते बिहान आठ बजेदेखि नेपाल नेपालीका होटलदेखि बिराजौक बढीसम्म पिस गर मार्च गर्छौँ उहाँले त्यसमा चाहिँ आफ्नो शाहको ब्यानर वा त्यसको पहिचान खोल्ने केही सामग्रीहरू बोकेर चाहिँ पिस माच गर्ने त्यसमा चाहिँ हाम्रो हाम्रो म चाहिँ सांस्कृतिक पहिचानहरू हिमाल जातिका थारू जातिकादेखि नेवार जातिका लगायत अरू अन्य जातिहरूका चाहिँ सहितको हाम्रो चाहिँ अघिल्लो रूपमा त झाँकीहरू हुने र त्यस पछाडिको रूपमा नेपाल देशका साथीहरू रहने र त्यस पछाडिका चाहिँ शाखाका साथीहरू रहने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो बजार परिसर पनि देशले एक खालको पिस मार्चले चाहिँ छुट्टै एउटा पहिचान दिने र त्यो पिसमाच भइरहँदाखेरि चाहिँ हाम्रो यो चाहिँ दक्षिणी भेगमा भएका चाहिँ हाम्रा व्यापार व्यवसायहरू बे पनि उहाँले अवलोकन गर्ने अवसर पाउने हुँदा भन्दाखेरि फुर्सदको समयमा पनि उहाँले यहाँ यो पाउँदो रहेछ यो किन्न सकिन्छ भन्ने खालको उहाँहरूको लागि पनि अवसरको रूपमा पनि लिएको यो चाहिँ हाम्रो व्यापारी साथीहरूको लागि पनि अवसर हो हामीले उहाँलाई चाहिँ हाम्रो व्यापारी साथीहरूलाई बढीभन्दा बढी तपाईँको सामग्री चाहिँ बाहिर देखिने गरी प्रदर्शन गरेर राख्नुहोस् पनि हामीले भनेका छौँ एकदमै सान्दर्भिक प्रश्न सोध्नुभएको छ अहिलेको समयमा यो जल्दो बल्दो पनि प्रश्न हो र जुन हामीले क्षेत्रको सम्मेलनको आर्थिकता गरिरहेछौँ त्यस सम्बन्धमा शाखाले को पाठ शाखाले सम्मानले जिम्मा चाहिँ मुख्य गरी भनेको ओपनिङ सेसन खुल्ला सत्र जुन खुल्ला सत्र हुन्छ ओपनिङ सेसन समुद्घाटन कार्यक्रम र अन्तिमको क्लोजिङ सेसन भनेको समापन सेसन मात्रै शाखाले चाहिँ गर्ने हो शाखाले चाहिँ यसमा लिड गरेर त्यो प्रोग्राम सञ्चालन गर्ने भने त्योदेखि बाहेक सम्पूर्ण प्रोग्रामहरू चाहिँ नेपालदेशदेखिले गर्ने भएको कारणले गर्दा यो हाम्रो शाखाको निर्णय भएर नै हाम्रो सम्पूर्ण पूर्वसियहरूसँग एक खालको एउटा बिओटी भन्ने छ बोर्ड अफ ट्रस्टिज भन्ने छ एउटा पूर्वजीहरूको एउटा क्लब छ त्यो क्लबबाटै डिसिजन भएर चाहिँ प्रमुख अतिथिमा केपी ओली बनाउने भन्ने हिसाबले हामीले केपी ओलीलाई प्रमुख अतिथिको रूपमा चाहिँ हामीले निम्ता गरेका हौँ र यो चाहिँ क्षेत्रीय सम्मेलनहरूमा र इभन महाधिवेशनमा समेत प्रमुख अतिथिमा चाहिँ राजनीतिक दलका नै ने नेताहरू पूर्व प्रधानमन्त्रीदेखि प्रधान बालवाला प्रधानमन्त्रीसम्म बनाउने चलन भएको का कारणले गर्दाखेरि हामीले पनि चाहिँ अब हाम्रो पनि कार्यक्रमको हाइलाइट हुने हिसाबले पनि उहाँलाई चाहिँ हामीले निम्त गरेका हौँ र तपाईँ यही सन्दर्भ जोड्नुपर्दाखेरि भर्खरै भदौको तिन र चारमा सम्पन्न भएको क्षेत्र ख सम्मेलनमा चाहिँ त्यहाँ प्रमुख अतिथि रूपमा प्रचण्ड सहभागी हुनुभएको थियो त्यसले गर्दाखेरि यो राजनीतिक नीतिमा चाहिँ अलिकति जे पनि अलिकति प्रचार हुन्छ मिडिया सेक्टरबाट भन्ने हिसाबले चाहिँ पनि हाई प्रोफाइलका मान्छेहरू बोलाउने चलन चाहिँ छ विशेष गरी हाम्रो चाहिँ अपेक्षा भनेको युवावर्गहरूलाई यो क्षेत्रमा रहेका युवावर्गहरूलाई चाहिँ कुलतमा लाग्नबाट जोगाएर चाहिँ सत्मार्गतिर डोर्याउने उद्देश्यले जेहिजको स्थापना भएको हो र अहिले पनि हाम्रा राजनीतिक क्षेत्रका नेताहरू चाहिँ वयोवृद्ध भए तापनि राजनीतिक भाषामा चाहिँ उहाँलाई युवा नेता नै भन्ने गरिन्छ र हामीले उहाँलाई निम्ता गर्दाखेरि पनि यो देखिसो कार्यक्रम हो यो अठारदेखि चालिसका युवाहरूको कार्यक्रम हो यो हिसाबले उहाँलाई हामीले चाहिँ एक खालको ब्रिफिङ पनि गरिसकेका छौँ र हामीले बोलाएको प्रमुख अतिथिमा एउटा के खुबी पनि छ भने हामीले जुन कार्यक्रममा जुन कन्सेप्टमा निम्ता गरेका छौँ उहाँ चाहिँ त्यो विषयमा चाहिँ प्रिपेयर भएर अझ हामीले पनि नसुनेका शब्दहरू उहाँहरू ल्याएर हामीलाई नै बरु उहाँहरूले सुनाउने थियो खुबी भएको कारणले गर्दाखेरि चाहिँ यो युवाहरूमा चाहिँ उहाँ लोकप्रिय पनि भएको हिसाबले पनि चाहिँ उहाँलाई हामीले निम्ता गरेर चाहिँ बोलाएका हौँ हामीले यो चाहिँ सम्मेलन बाह्र पनि गरिसकेको कारणले गर्दाखेरि हाम्रा धेरै साथीहरू यसबारेमा जानकार पनि भइसक्नु भएको हिसाबले चाहिँ हामीले चाहिँ विभिन्न उपसमितिहरू बनाइसकेका छौँ अगाडि नै यो चाहिँ सम्मेलन हुनुहुँदा दुई महिना अगाडि नै पूर्व अल्सीहरूको एउटा बोर्ड अफ ट्रस्टिस भन्ने एउटा क्लब छ त्यो क्लबबाट चाहिँ विभिन्न उपसमितिहरू बनाएको छ स्मारिका हेर्ने जुन हामीले चाहिँ यो सम्मेलनको लागि एउटा किताब निकालेको हुन्छौँ त्यो किताबको लागि छुट्टै समिति छ खाना हेर्ने छुट्टै समिति छ यसको बासस्थान आवास हेर्ने छुट्टै समिति छ यातायात आमा पाहुनाहरूलाई हामीले आम ल्याउनु पुर्याउनु पर्यो बाहिर होटलमा राख्नु पर्यो पनि त्यसको लागि र त्यसै गरी साइड सिनमा पनि हामीलाई गाडी चाहियो त्यसको लागि यातायात समिति अलगै छ यी सबै समितिहरू विभिन्न जस्तो अतिथि सत्कार समितिदेखि लिएर स्वागत सम्मान हाम्रो रजिस्ट्रेसन समितिदेखि लिएर किड ब्याग हल व्यवस्थापन समितिदेखि लिएर अन्य जति पनि चाहिन्छ हामीले आवश्यक चाहिन्छ सबै समितिहरूलाई हाम्रो पूर्व ड्राइभ गरिरहनु भएको छ उहाँहरूले उहाँहरूको त्यो गाडीको ड्राइभरको चाहिँ स्टेरिङ चाहिँ उहाँले समाप्त भएको छ त्यसको चाहिँ सदस्यको रूपमा हाम्रो बोर्ड मेम्बर र जुनियरलाई पनि हामीले सिकाउँदै लानुपर्छ जुनियरलाई पनि हामीले नै ड्राइभ गर्ने भन्ने हिसाबले चाहिँ हरेक चाहिँ उपसमितिको सदस्यको रूपमा एकजना दुईजना जुनियरहरूलाई पनि हामीले सँगै राखेर लगाएको छौँ किनकि जुनियरलाई हामीले ग्रुमिङ गर्दै पछि सिनियर हुँदै उहाँहरूले पनि यो आउने हो उहाँहरूले पनि एउटा देशमा उहाँहरूले पनि नेपाल देशमा नै ड्राइभ गरेर सक्नुहुन्छ त्यो क्यापेसिटी हामीले बिल्डअप गर्दै लगेनौँ भने हामीले पिलरै दह्रो बनाएन भने त त्यो ज घरको जग त दह्रो हुँदैन त्यो हिसाबले उहाँहरूलाई पनि बिल्डअप गर्दै लगाएका छौँ त्यसले गर्दा सम्पूर्णको रिपोर्टिङ चाहिँ हामीले हरेक दिन बेलुका सात बजे पछाडि सम्मेलन निर्देशकलाई राखेर रा, रा र शाखा अध्यक्षसहितको टोलीले त्यसको उहाँहरूले रिपोर्टिङ गर्नु छ त्यो यहाँ यति भयो यहाँ यति भयो आफ्नै सङ्कलनको टिमले पनि यहाँ यति पैसा उठायौँ यहाँ यति उठायौँ यति उठाउँ बाँकी छ लगायतका सम्पूर्ण विषयहरूमा उहाँले हामीलाई बेलुका चाहिँ सम्प गर्ने गर्छौँ र आज अब हामी अन्तिम चरणमा आइसकेको कारणले गर्दा अझै आज पनि हाम्रो बेलुका चार बजे पछाडिको फेरि मिटिङ नै छ त्यो मिटिङमा चाहिँ हाम्रो अब अहिलेसम्म के कति भयो के छुटेको छ केमा कमी छ त्यसको पनि समस्या भएर त्यसलाई हामी त्यही पुरा गरेर भर्ख हाम्रो कार्यक्रममा चाहिँ केही कमी नहोस् मानव अब केही न केही त्रुटि त हुनसक्छ तथापि गल्तीहरूलाई कम गर्दै कसरी उत्कृष्ट बनाउन बनाउनतर्फ सक्छौँ भन्नेतर्फ नै हाम्रो ध्यान चाहिँ केन्द्रित छेटिङ टु वेलकम यु अल in JCI Nepal Area A Conference 2022 Sundarhaicha your host JCI Indrapur